पारस खड्का क्यानमा भित्रिएसँगै नेपाली क्रिकेट टोली र नेपाली क्रिकेट खेलाडीहरूको दिन फेरिन थालेको छ। के खोज्छस् कानो आँखो भने जस्तै ओडिआई सिरिजमा खराब प्रदर्शन पश्चात पनि क्यानले खेलाडीको तलब वृद्धि गरिदिँदा नेपाली क्रिकेट खेलाडीहरूको हड्डी हाँसेको छ। अब नेपाली क्रिकेट खेलाडीहरू पैसामा डुब्ने भएका छन्। चाउचाउ चिउरा खाँदै बिना तलब बिना भत्ता आफूहरूले क्रिकेटमा बिताएको तितो पललाई सम्झँदै पारस खड्काले खेलाडीहरूको तलब वृद्धि गरी लाखौँ पुर्याइदिएका छन् र क्रिकेटमा भविष्य देख्न लाखौँ नेपाली युवाहरूलाई प्रेरित गरिदिएका छन्। क्यानका अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्काको लामो बहसपछि खेलाडीलाई आकर्षक तलब प्रदान गर्ने भन्ने निष्कर्षमा पुगेका थिए। अब क्यानले खेलाडीहरूको शिरमाथिबाट लाखौँ लाखौँ नोटहरू वर्षा गर्ने भएसँगै खेलाडीहरू पनि दङ्ग परेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले कप्तान रोहित कुमार पौडेलसहित केन्द्रीय सम्झौताको ए ग्रेडमा परेका छ खेलाडीहरूलाई मासिक 1,00,000 रुपियाँसम्म तलब प्रदान गर्ने भएको छ। क्यानले फागुन 12 र 14 गते बसेको केन्द्रीय कार्य समितिको बोर्ड बैठकले पुरुषतर्फ ए ग्रेडमा पढ्ने खेलाडीहरूलाई मासिक 1,00,000 रुपियाँ तलब दिने निर्णय गरेको हो। पुरुषतर्फ बी ग्रेडमा 70,000, सी ग्रेडमा 50,000 र डी ग्रेडमा 35,000 तथा इमर्जिन क्याटागोरीलाई 25,000 रुपियाँ दिने निर्णय गरेको हो। यस्तै महिलातर्फ ए ग्रेडका खेलाडीहरूले 50,000 रुपियाँ प्राप्त गर्नेछन्। बी ग्रेडलाई 35,000 र सी ग्रेडलाई 30,000 र डी ग्रेडलाई 25,000 तथा इमर्जिङ क्याटागोरीलाई 20,000 रुपियाँ दिने निर्णय नेपाल क्रिकेट सङ्घ क्यानले गरेको छ। पुरुषतर्फ 30 खेलाडीहरूले केन्द्रीय सम्झौता प्राप्त गर्दा महिलातर्फ भने 19 जना ग्रेडिङमा परेका छन्। पुरुषतर्फका ग्रेडिङमा परेका र सबभन्दा बढी तलब खाने अर्थात् 1,00,000 रुपियाँसम्म तलब खाने खेलाडीहरूमा रोहित कुमार पौडेल, करण केसी, सोमपाल कामी, दिपेन्द्र सिंहेरी, आरिफ शेख र कुशल गुर्तेल रहेका छन् भने ग्रेड बी अर्थात् मासिक 70,000 रुपियाँ तलबसम्म खाने खेलाडीहरूमा कुशल मल्ल, गुलशन झा, भीम सार्की, ललित नारायण राजवंशी र अविनाश बोहरा रहेका छन्। त्यस्तै ग्रेड सी अर्थात् मासिक 55,000 रुपियाँसम्म तलब खाने खेलाडीहरूमा विनोद भण्डारी, अर्जुन साउद, सन्दीप जोरा र प्रतिश जीसी रहेका छन्। त्यस्तै ग्रेड डी अर्थात् मासिक 35,000 रुपियाँसम्म तलब खाने खेलाडीहरूमा पवन सराफ, सागर ढकाल, अनिल शाह, विवेक कुमार यादव, आकाश चन्द, बासिर अहमद र सूर्य तामाङ रहेका छन्। त्यस्तै इमर्जिङ क्याटागोरी अर्थात् मासिक 25,000 रुपियाँ तलब खाने खेलाडीहरूमा दिपेश कडेल, रूपेश सिंह, रिजन ढकाल, विपिन खत्री, देव खनाल, अर्जुन घरती र हेमन्त धामी रहेका छन्। यसरी क्यानले नेपाली खेलाडीहरूलाई लाखौँ रुपियाँ तलब प्रदान गर्दा खेलाडीहरूले भने आफ्नो खेल कस्तो देखाउनेछन् त्यो त हेर्न बाँकी नै छ।